आज म हजुरहरूको कमेन्टहरू रिप्लाई गर्ने प्रयास गर्दैछु। हामीसँग धेरै कमेन्टहरू छ र हामीले धेरैवटा भिडियोहरू पनि अपलोड गरिसकेको छ हाम्रो युट्युब च्यानल नेपाली इन स्पेनमा। तपाईँले हाम्रो एउटा भिडियो हेरेर कमेन्ट गर्नुभएको हो भनेर पनि हामी थाहा पाइहाल्छौँ, तर त्यो भन्दैमा तपाईँको कमेन्ट रिप्लाई नगर्ने भन्ने हुँदैन। हामी प्रायः जस्तो सबैजनाको कमेन्ट रिप्लाई गर्ने प्रयास गर्दैछौँ र मैले भन्न खोजेको चाहिँ मात्र एउटा भिडियो हेरेर तपाईँहरूले कति इन्फर्मेसनहरू नबुझ्न सक्नुहुन्छ। त्यही भएर हामीले धेरै विषयमा धेरैवटा भिडियोहरू बनाएको छौँ। यदि तपाईँले सबै भिडियोहरू हेर्नुभयो भने तपाईँको मनको जिज्ञासाहरू मलाई लाग्छ 90% त तपाईँको त्यहीँनिर सल्भ हुन्छ। तपाईँले राम्रोसँग बुझ्नुहुनेछ, मैले तपाईँले बुझ्नुहुन्छ भनेर नै रिसर्च गरेर तपाईँले बुझ्ने भाषामा राम्रोसित बुझाउने प्रयास गरेको छु। सो एउटा मात्र भिडियो हेरेर तपाईँको मनमा धेरैवटा जिज्ञासाहरू हुनसक्छ। त्यही भएर म तपाईँहरूलाई के रिकमेन्ड गर्न चाहन्छु भने एकचोटि तपाईँहरू अरू भिडियोहरू पनि हेर्नुहोस्। तपाईँको मनको जिज्ञासाहरू त्यहीँ नै मेटिन्छ, त्यही समयमै मेटिन्छ। हाम्रो कमेन्टको रिप्लाई नै हाम्रो कमेन्ट रिप्लाईको वेट नै गर्नु पर्दैन तपाईँहरूले, किनभने अब तपाईँले अहिले कमेन्ट गर्नुहुन्छ, अब हामी कति बेला समय मिल्छ र रिप्लाई गर्छौँ त्यो पनि एउटा कुरा हो। त्यही भएर तपाईँलाई अहिले कहिले जवाफ चाहिएको छ भने चाहिँ हामीले धेरैवटा भिडियोहरू हालेको छौँ यो विषयमा। त्यही भएर तपाईँहरूले अरू भिडियोहरू पनि हेर्नुहुन्छ भनेर मैले आश गरेको छु। र म आज चाहिँ तपाईँहरूले गर्नुभएको यो सबै कमेन्टहरू चाहिँ रिप्लाई गर्ने प्रयास गर्दैछु। कृपया हाम्रो युट्युब च्यानल नेपाली इङ्ग्लिस पनि हेर्दै गर्नुहोला। सो लेट्स गो। फर्स्ट क्वेसन चाहिँ कस्तो छ भने, थ्याङ्क यू सिस्टर फर गुड इन्फर्मेसन। हजुरलाई पनि धेरै धेरै धन्यवाद छ। सर्बियाबाट आएर इम्पादुरा मेन्तो बनाउन सकिन्छ कि नाइ सिस्टर भनेर सोध्नु भएको छ। सो म तपाईँहरू सबैलाई के बुझाउन चाहन्छु भने, सर्बिया मात्र होइन, माल्टा, पोल्यान्ड, क्रोएसिया, दुबई, अफ्रिका, अमेरिका, अस्ट्रेलिया, जुनसुकै ठाउँ, संसारको जुनसुकै ठाउँबाट पनि तपाईँहरू स्पेन आइपुग्नु भयो भने, जसरी पनि तपाईँहरू स्पेन चाहिँ आउनु पर्यो, स्पेनमा हुनुहुन्छ, स्पेन आइसक्नुभयो भने त तपाईँले इम्पादुरा मेन्तो बनाउन सक्नुहुन्छ। जसले पनि बनाउन सक्नुहुन्छ, संसारभरिबाट जो व्यक्ति पनि स्पेनमा आएर इम्पादुरा मेन्तो बनाउन सक्नुहुन्छ। तर तपाईँको मेन कन्सर्न चाहिँ के हो भने, तपाईँ स्पेनभित्र चाहिँ हुनु पर्यो, तपाईँ स्पेन चाहिँ आइपुग्नु पर्यो। त्यही भएर संसारको जुनसुकै ठाउँहरूबाट मलाई धेरै कमेन्ट आउँछ, सिस्टर म क्रोएसियाबाट आउन सक्छु भनेर पनि भन्नुहुन्छ धेरैजनाले। म तपाईँहरूलाई के बुझाउन चाहन्छु भने, तपाईँ जुनसुकै ठाउँबाट पनि आउनुहोस् तर स्पेन चाहिँ आउनुहोस्। जसरी पनि आउन सक्नुहुन्छ, तपाईँ फ्लाइटमा होस् अथवा पब्लिक ट्रान्सपोर्टेसनमा बाई रोड आउनुहोस् अथवा सिपमा चढेर फेरीमा चढेर आउनुहोस्, जसरी पनि तपाईँ स्पेन आइपुग्नु भयो भने चाहिँ तपाईँले इम्पादुरा मेन्तो बनाउन सक्नुहुन्छ स्पेनमा। अर्को प्रश्न रहेको छ, हेल्थ केयर जब कस्तो छ, पाउँछ कि नाइँ भनेर प्रश्न गर्नुभएको छ। म आफै पनि हेल्थ केयर प्रोफेसनको स्टुडेन्ट हो अहिले यहाँ स्पेनमा। यदि तपाईँले कुनै पनि मेडिकल फिल्ड रिलेटेड सब्जेक्ट पढ्नुभएको छ भने तपाईँले स्पेनमा आएर डेफिनेटली काम गर्न त पाउनुहुन्छ, तर डिफ्रेन्ट सर्कमस्टान्सेसहरू छ, स्पेनको पनि आफ्नै प्रोसेस छ। तपाईँले कुन देशमा पढ्नुभएको हो त्यो देशको इक्विभ्यालेन्ट यहाँ गर्नुपर्छ तपाईँले पहिला स्पेनिस गभर्मेन्टमा। त्यसको लागि मेन कुरा भनेको तपाईँको ल्याङ्ग्वेज हो। यदि तपाईँले स्पेनिस ल्याङ्ग्वेज B1 र B2 लेभलसम्म पढ्नुभएको छैन, सर्टिफाइड हुनुहुन्न भने चाहिँ हेल्थ केयर जब पाउन एकदमै गाह्रो छ। मेन त तपाईँ ल्याङ्ग्वेजमा एकदमै प्रोफिसियन्ट हुनु पऱ्यो र तपाईँको डकुमेन्ट यहाँ इक्विभ्यालेन्ट हुनको लागि 6-8 महिना लाग्छ र तपाईँको डकुमेन्ट इक्विभ्यालेन्ट हुन्छ, किनभने मेरो पनि डकुमेन्ट अहिले प्रोसेसमै छ, म पनि यहाँ अहिले मास्टर्स गरिरहेको छु। त्यही भएर जब नपाउने भन्ने हुँदैन, जब डेफिनेटली पनि पाउँछ, तर त्यसको लागि तपाईँले आफ्नो स्पेनमा आएर स्पेनको रुल्स एन्ड रेगुलेसन्स, स्पेनको मापदण्ड के हो त, त्यो सबै तपाईँले पुरा गर्नुभयो भने हेल्थ केयर जब तपाईँले डेफिनेटली पाउनुहुनेछ। र अर्को क्वेसन के रहेको छ भने, सिस्टर मैले डेनमार्कबाट आएर इम्पादुरा मेन्तो गरेर फेरि डेनमार्क फर्किन मिल्छ कि नाइँ भनेर प्रश्न गर्नुभएको छ। एकदमै राम्रो क्वेसन गर्नुभएको छ। मलाई लाग्छ धेरैजनाको जिज्ञासाहरू पनि यही छ। धेरै व्यक्तिहरू जो युरोपभित्र हुनुहुन्छ उहाँहरू स्पेन आएर इम्पादुरा मेन्तो गरेर फेरि आफ्नै ठाउँ फर्किन चाहनुहुन्छ र फेरि पछि आउने भनेर सोच्नुभएको छ। म एउटा कुरा के भन्छु भने, युरोपभरिमा स्पेन मात्र एउटा देश हो कि अहिले तपाईँलाई टेम्पररी रेसिडेन्सी कार्ड दिन अलिक सजिलो हुन्छ अरू देशहरूभन्दा। अहिले पोर्टुगलले पनि सेफ लक बन्द गरेको अवस्था छ र स्पेन मात्र एउटा देश हो कि जहाँ तपाईँको ढोकाहरू खुल्ला छ। त्यही भएको भएर यदि तपाईँले त्यस्तो गर्नुभयो भने के हुन्छ त्यस्तो सिचुएसनमा, कुनै समयमा स्पेनिस गभर्मेन्टले थाहा पायो भने तपाईँलाई स्पेनबाट पनि ब्यान गरिदिन्छ, त्यो तपाईँको लागि एकदमै नराम्रो कुरा हो। त्यसपछि तपाईँ कुन देशमा गएर डकुमेन्ट बनाउनुहुन्छ त्यो पनि तपाईँले सोच्नुपर्ने कुरा हो। तर यति भन्दैमा मान्छेहरूले यस्तो गर्दैनन्, गरेका छैनन् चाहिँ म भन्न सक्दिनँ, किनभने धेरैजना व्यक्तिहरूले यस्तो गर्नुभएको छ। तर यदि तपाईँ मेरो सल्लाह मान्नुहुन्छ भने चाहिँ तपाईँ स्पेन आउनुहोस्, किनभने स्पेनमा ल्याङ्ग्वेज एकदमै इम्पोर्टेन्ट छ। तपाईँले पछि
टेम्पोररी रेसिडेन्सी कार्ड बनाउनको लागि अलिकति ल्याङ्ग्वेज थाहा पाउनुपर्छ, बेसिक ल्याङ्ग्वेज थाहा पाउनुपर्छ, अलिकति स्पेनिस बोल्न आउनुपर्छ। यदि तपाईँ स्पेन आएर यहाँ 3 वर्ष बस्नुभयो भने त स्पेनिस ल्याङ्ग्वेज डेफिनेटली पनि तपाईँलाई आफै सिक्नुहुन्छ, तपाईँलाई परिस्थितिले नै सिकाउँछ। त्यसपछि टेम्पोररी रेसिडेन्सी कार्ड बनाउने बेलामा तपाईँलाई सजिलो हुन्छ। अनि अर्को कुरा भनेको चाहिँ कन्ट्र्याक्ट, टेम्पोररी रेसिडेन्सी कार्ड बनाउने बेला तपाईँलाई कन्ट्र्याक्ट चाहिन्छ। यदि तपाईँ स्पेनमा ल्याङ्ग्वेज आउँदैन, कोही मान्छे चिन्नु भएको छैन, अब तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड बनाउने बेला भइसक्यो भने तपाईँको बाध्यताको फाइदा उठाउने व्यक्तिहरू धेरैजना हुनुहुन्छ। कन्ट्र्याक्टको लागि तपाईँले कन्ट्र्याक्ट किन्नुपर्छ, पैसा दिनुपर्छ, जबकि कन्ट्र्याक्ट एकदमै फ्री हो, कन्ट्र्याक्टको लागि केही पनि पैसा चाहिँदैन। त्यस्तो बाध्यताको पनि फाइदा उठाउन सक्छन् व्यक्तिहरूले, मान्छेहरूले। म तपाईँलाई मेरो रेकमेन्डेसन मान्नुहुन्छ भने चाहिँ तपाईँ डेनमार्कबाट आउँदाखेरि अब जहिले स्पेन आउने गरी नै आउनुहोस्, किनभने फेरि स्पेनमा आउनुहुन्छ, फेरि फिर्ता जानुहुन्छ, अनि तपाईँ स्पेनको बारेमा खासै नलेज हुँदैन तपाईँलाई त्यही भएको भएर। अनि त्यसपछि अर्को कुरा भनेको चाहिँ लिगल्ली चाहिँ तपाईँले यस्तो गर्न पाउनुहुन्न। मेन कुरा भनेको स्पेनिस गभर्मेन्टले थाहा पायो भने तपाईँ स्पेनमा ब्यान्ड पनि हुन सक्नुहुन्छ, तर तपाईँको अप्सन हो। यस्तो नगर्ने व्यक्तिहरू हुनु न, त्यो तपाईँको मनको कुरा हो। तपाईँलाई त्यस्तै गर्न मन लागेको छ भने त तपाईँ गर्न सक्नुहुन्छ, तर यदि तपाईँ मेरो सजेसन मान्नुहुन्छ, मलाई सल्लाह दिनको लागि तपाईँले प्रश्न सोध्नु भएको हो भने म के सल्लाह दिन्छु भन्दाखेरि चाहिँ तपाईँ त्यस्तो नगर्नुहोस्, जहिलेको लागि नै स्पेन आउनुहोस्। त्यस्तो भयो भने तपाईँलाई पनि अलिकति सजिलो हुन्छ। र अर्को प्रश्न के रहेको छ भने क्यानाडा अस्ट्रेलिया जान सकिन्छ कि सकिँदैन होला पछि, यो विषयमा पनि भिडियो बनाइदिनु न भनेर भन्नुभएको छ। सो म तपाईँलाई के भन्छु भने स्पेन राम्रो कन्ट्री हो। स्पेनको पासपोर्ट वर्ल्डकै 3rd नम्बरको पावरफुल पासपोर्टमा मानिन्छ अहिले। कतिचोटि त स्पेन वर्ल्डकै पावरफुल पासपोर्ट पनि भएको छ, त्यही भएर डेफिनेटली पनि सकिन्छ। तर तपाईँ आफै सोच्नुहोस्, यदि एउटा 20 वर्षको व्यक्ति स्पेनमा आएर यहीँ बसेर 10 वर्ष लिगल्ली बसेर पासपोर्ट बनाएर कति उमेर हुन्छ त, 31-32 वर्षको व्यक्ति हुनुहुन्छ जबसम्म पासपोर्ट हातमा आउँछ। सो त्यस्तो व्यक्तिहरू हुनुहुन्छ भने चाहिँ डेफिनेटली पनि म जानुहोस् भनेर रिकमेन्ड गर्छु, किनभने यङ हुनुहुन्छ, टाइम छ, अर्को कन्ट्री एक्सप्लोर गर्न सक्नुहुन्छ, मिहिनेत गर्न सक्नुहुन्छ डेफिनेटली। यदि तपाईँको कोही आफ्नो मान्छे हुनुहुन्छ क्यानाडा अथवा अस्ट्रेलियामा र तपाईँ स्पेनबाट स्पेनिस पासपोर्ट लिएर टुरिस्ट भिजामा गएर त्यही वर्क परमिटमा कन्भर्ट गर्न हेल्प गर्ने कोही व्यक्ति हुनुहुन्छ अथवा आफै गर्न सक्नुहुन्छ भने त डेफिनेटली तपाईँ जान सक्नुहुन्छ। जहाँ पनि क्यानाडा अस्ट्रेलिया मात्र होइन, अरू थुप्रै देशहरू जान सक्नुहुन्छ, किनभने स्पेनको पासपोर्ट वान अफ द स्ट्रङ्गेस्ट पासपोर्ट मानिन्छ वर्ल्डको। तर यदि तपाईँ अलरेडी अहिले नै 40 वर्षको हुनुहुन्छ, तपाईँ 3 वर्ष त स्पेनमा इलिगल बस्नुपर्छ, विदाउट डकुमेन्ट बस्नुपर्छ, अनि लिगल भएको दिनदेखि 10 वर्षपछि मात्र स्पेनले तपाईँलाई पासपोर्ट दिन्छ, तपाईँले पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ 10 वर्षपछि। नि तपाईँको हातमा पासपोर्ट आउन्जेलसम्म मात्र तपाईँ 50-53 वर्षको भइसक्नु भएको हुन्छ। अब त्यो उमेरमा फेरि तपाईँ नयाँ देशमा गए र नयाँ स्ट्रगल स्टार्ट गर्न चाहनुहुन्छ भन्छ त तपाईँको हातमा छ। तर मैले रेकमेन्ड गर्दाखेरि चाहिँ स्पेन राम्रो कन्ट्री हो, क्यानाडा अस्ट्रेलिया पनि नराम्रो भन्न खोजेको होइन, त्यो पनि राम्रो देश हो, तर तपाईँको उमेर अनुसार तपाईँले कस्तो गर्न सक्नुहुन्छ त्यसमा भर पर्छ। यदि तपाईँ जान चाहनुहुन्छ भने त मैले रोक्ने कुरा आउँदैन, तर यदि तपाईँ मेरो सल्लाह मान्नुहुन्छ भने चाहिँ स्पेनमा पनि राम्रोसँग स्ट्रगल गरेर तपाईँको लाइफ राम्रो बनाउन सक्नुहुन्छ, र स्पेन वान अफ द स्ट्रङ्गेस्ट पासपोर्ट मानिन्छ वर्ल्डमा। त्यही भएर तपाईँको त्यस्तो इच्छा छ भने तपाईँलाई अल द बेस्ट। सो अर्को कमेन्ट के छ भने स्पेनमा रुम खोज्ने बेस्ट एप्लिकेसनहरू भनिदिनुहोस् भनेर कमेन्ट गर्नुभएको छ। यो विषयमा चाहिँ मैले हाउ टु फाइन्ड अ रुम रेन्ट इन स्पेन भनेर भनेको छु, मैले युट्युबमा सर्च पनि हालेको छु रुम खोज्नको लागि बेस्ट एप्लिकेसन्सहरू के हुन्छ भनेर। तर पनि तपाईँले प्रश्न सोध्नु भएको छ, म अहिले पनि भनिदिन्छु। तपाईँले एउटा एप्लिकेसन भनेको चाहिँ मेल अनाउन्सियो हो, अर्को एप्लिकेसन भनेको फोटो पासा, अर्को आइडिया लिस्टा, यस्तो धेरै एप्लिकेसन्सहरू छ जुनमा चाहिँ जुन एप्लिकेसनभित्र गएर चाहिँ तपाईँले स्पेनमा राम्रोसँग रुम खोज्न सक्नुहुनेछ, र धेरै रुमहरू त्यहाँ लिस्टेड हुन्छ। तपाईँको बजेट अनुसार, तपाईँको आफ्नो लोकेसन अनुसार तपाईँले आफ्नो रुम खोज्न सक्नुहुनेछ। सो अर्को प्रश्न रहेको छ, पर्मानेन्ट रेसिडेन्सी कति वर्षमा बन्छ नि दिदी स्पेनमा भनेर प्रश्न गर्नुभएको छ। गुड क्वेसन, राम्रो प्रश्न हो यो। स्पेनमा यदि तपाईँले आज टेम्पोररी रेसिडेन्सी कार्ड पाउनुभयो भने चाहिँ आजको मितिदेखि 5 वर्षपछि चाहिँ तपाईँ पर्मानेन्ट रेसिडेन्सी कार्ड एप्लाई गर्न एलिजिबल हुनुहुन्छ। तपाईँ स्पेनमा लिगल भएको मितिदेखि तपाईँलाई 5 वर्ष समय लाग्छ, तर यदि तपाईँको स्पेनमा डकुमेन्ट छैन, तपाईँ भर्खर नयाँ स्पेन आउनुभएको हो भने चाहिँ फर्स्टमा तपाईँले विदाउट डकुमेन्ट स्पेनमा 3 वर्ष बस्नुपर्छ, त्यसपछि तपाईँले बल्ल टेम्पोररी रेसिडेन्सी कार्ड पाउनुहुन्छ, र टेम्पोररी रेसिडेन्सी कार्ड पाएको 5 वर्षपछि तपाईँ पर्मानेन्ट रेसिडेन्सी कार्ड पाउनुहुन्छ। त्यो भनेको जम्मा 8 वर्ष स्पेनमा बसे
बसिसकेपछि चाहिँ बल्ल तपाईँले पर्मानेन्ट रेसिडेन्सी कार्ड स्पेनमा पाउन सक्नुहुनेछ। सो अर्को क्वेसन रहेको छ, पोर्टुगलको कार्ड र स्पेनको कार्डमा कुन पावरफुल छ भनिदिनु पर्यो भनेर सोध्नुभएको छ। एकदमै राम्रो प्रश्न गर्नुभएको छ तपाईँले। पोर्तुगल पनि राम्रो कन्ट्री हो, स्पेन पनि राम्रो कन्ट्री हो, युरोपियन कन्ट्रीभित्र जुन देशको कार्ड भए पनि एकदमै राम्रो हो, तपाईँको स्टेटस राम्रो हुन्छ युरोपभरि। तर पोर्तुगलको एउटा के फाइदा छ भने चाहिँ, पोर्तुगलमा तपाईँले टेम्पोरेरी रेसिडेन्सी कार्ड बनाएको 5 वर्षमै तपाईँले पासपोर्ट एप्लाई गर्न सक्नुहुनेछ। तर स्पेनमा भने तपाईँले स्पेनमा टेम्पोरेरी रेसिडेन्सी कार्ड भएको 10 वर्षपछि बल्ल तपाईँले पासपोर्ट एप्लाई गर्न सक्नुहुन्छ। तर यो भन्दैमा स्पेनको नराम्रो भन्न खोजेको चाहिँ होइन, स्पेनमा स्यालेरी वाइज, लिभिङ स्ट्यान्डर्ड वाइज चाहिँ पोर्तुगलभन्दा अलिकति राम्रो छ स्पेन। तर स्पेनको पनि तपाईँले टेम्पोरेरी रेसिडेन्सी कार्ड भएपछि 5 वर्षपछि तपाईँले पर्मानेन्ट रेसिडेन्सी कार्ड बनाउन सक्नुहुन्छ। र त्यो पर्मानेन्ट रेसिडेन्सी कार्ड तपाईँले युई कार्ड, युरोपियन युनियन कार्डमा चेन्ज गरेर युरोपको जुनै पनि देशमा तपाईँ जान सक्नुहुन्छ काम गर्नको लागि। सो स्पेनमा पनि 5 वर्षको पर्मानेन्ट रेसिडेन्सी कार्ड भइसकेपछि तपाईँ जुनै पनि युरोपियन कन्ट्री गएर काम गर्छु भनेर भन्न सक्नुहुन्छ। तर एउटा कुरा के हो भने चाहिँ, यदि पोर्तुगलमा 5 वर्ष बस्नुभयो भने तपाईँ पासपोर्ट लिएर अरू युरोपियन कन्ट्री गएर काम गर्न सक्नुहुन्छ। तर स्पेनको हकमा भने चाहिँ तपाईँ पासपोर्ट लिएर होइन, अब 5 वर्षको युई कार्ड लिएर चाहिँ तपाईँ अरू देशमा गएर काम गर्न सक्नुहुन्छ, तर तपाईँसँग पासपोर्ट भने हुँदैन। सो त्यो तपाईँको चोइस हो, सोच्ने कुन रहेछ त, पोर्तुगल रहेछ कि स्पेन रहेछ त, कुन चाहिँ कार्ड पावरफुल रहेछ त, तल कमेन्ट गर्नु होला है, म पनि जान्न एकदमै इच्छुक छु। सो अर्को क्वेसन चाहिँ के रहेको छ भने, दिदी हजुर 10 पास हो, ग्यापिङ पनि धेरै भएको छ, स्पेनमा आएर वर्किङ भिजामा स्टडी कन्टिन्यू गर्न पाइन्छ दिदी भनेर भन्नुभएको छ। राम्रो क्वेसन गर्नुभएको छ, तपाईँको ग्याप पनि धेरै रहेछ। सो स्पेनमा आएर स्पेनमा वर्किङ भिजा भनेको के हो, पहिला तपाईँले यो बुझ्नुपर्छ, किनभने स्पेनमा लो स्किल जबको लागि वर्किङ भिजा भन्ने एक्जिस्ट गर्दैन। किनभने स्पेनमा वर्किङ भिजामा स्पेन आउने भनेको चाहिँ एकदमै हाई स्किल प्रोफेसनल वर्करहरूले मात्र स्पेनमा वर्किङ भिजामा आउन सक्नुहुनेछ। लो स्किलको चाहिँ वर्किङ भिजा हुँदैन, किनभने स्पेनभित्रै भएको व्यक्तिहरू जो लो स्किल वर्कर हो उहाँहरूले नै काम पाउनु भएको छैन, स्पेनले त्यस्तो भिजाहरू दिँदैन। फर्स्ट अफ अल तपाईँले बुझ्नु पर्ने कुरा भनेको, त्यसपछि तपाईँ स्पेनमा आएर यदि तपाईँको टेम्पोरेरी रेसिडेन्सी कार्ड छ भने तपाईँले अब कस्तो खालको पढाइ अगाडि बढाउन चाहनुहुन्छ त, स्पेनमा सानो सानो कोर्सहरू हुन्छ जसले चाहिँ तपाईँलाई अलिकति प्रोफेसनल लेभलमा पुर्याउन सक्छ, जस्तै कि होटेल लाइनकै कोर्सहरू पनि हुन्छ, होस्टेल एरियाहरूको कोर्सहरू, अरू कोर्सेसहरू, अरू सर्ट टर्म कोर्सेसहरू, 6 महिनाको कोर्सेस, 8 महिनाको कोर्स, 1 वर्षको कोर्स, जसले चाहिँ तपाईँलाई त्यो फिल्ड रिलेटेडमा काम गर्नको लागि हेल्प गर्छ। यदि तपाईँ त्यस्तो कोर्सहरू गर्न चाहनुहुन्छ भने चाहिँ यस, डेफिनेटली तपाईँ गर्न सक्नुहुनेछ। तर आफ्नो पढाइ अगाडि बढाउँछु, ब्याचलर्स गर्छु, मास्टर्स गर्छु भन्दा चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ तपाईँले त्यस्तो चाहिँ अलिक गर्न पाउनु हुँदैन भन्ने मलाई लाग्छ। सो अल द बेस्ट फर यु। सो अर्को प्रश्न सोध्नुभएको छ, स्टुडेन्टले माल्टाबाट स्पेन मुभ हुन पोसिबल छ कि नै भनेर सोध्नुभएको छ। यदि तपाईँ स्टुडेन्ट हो र माल्टामा हुनुहुन्छ अनि स्पेनमा एज अ स्टुडेन्ट मुभ हुन खोज्दै हुनुहुन्छ भने चाहिँ यसको क्राइटेरियाहरू तपाईँले पहिला राम्रोसँग बुझ्नुपर्छ, पोसिबल छ तर कुन कुन विषय लिनुभयो भने चाहिँ यस्तो पोसिबल छ भनेर तपाईँले बुझ्नुपर्ने हुन्छ। र स्पेनमा स्पेनिस ल्याङ्ग्वेज पनि एकदमै इम्पोर्टेन्ट छ, र स्पेनमा कुन कोर्सेसहरू, जस्तै तपाईँले 6 महिनाको कोर्स गर्नको लागि एज अ स्टुडेन्ट म स्पेन मुभ हुन्छु भनेर सोच्नुभएको छ भने त्यस्तो चाहिँ पोसिबल छैन, तपाईँले अलिक लामो कोर्स गर्नुपर्ने हुन्छ। त्यही भएर तपाईँले यो कुरामा चाहिँ राम्रोसँग बुझेर स्टडी गरेर यहाँको क्राइटेरियाहरू पुरा गरेर ट्युसन फीहरू तिर्न सक्नुहुन्छ, आफ्नो एकोमोडेसनहरू आफै ह्यान्डल गर्न सक्नुहुन्छ भने चाहिँ डेफिनेटली पोसिबल छ। तपाईँ युरोपमा भएको कारणले, सेन्जेन कन्ट्रीभित्र भएको कारणले तपाईँ स्पेनमा एज अ स्टुडेन्ट आफू मुभ हुन सक्नुहुन्छ। सो अल द बेस्ट फर यु। अर्को प्रश्न रहेको छ, यदि 2 वर्ष अगाडि नै बिचमा घरको ठेगाना परिवर्तन गरियो भने 2 वर्षपछि आउने चिट्ठी कसरी पाउने त? एकदमै राम्रो प्रश्न गर्नुभएको छ तपाईँले, जसले पनि प्रश्न गर्नुभएको छ, इम्पादुनामेन्टो रिलेटेड प्रश्न गर्नुभएको छ। उदाहरणको लागि म तपाईँलाई एउटा कुरा बुझाउन चाहन्छु, यदि तपाईँ स्पेन आइपुग्नुभयो, उदाहरणको लागि बार्सिलोनामा आइपुग्नुभयो, बार्सिलोनामा तपाईँले आज इम्पादुनामेन्टो गर्नुभयो भने यो
डेट तपाईँको लागि एकदमै इम्पोर्टेन्ट डेट हो. तपाईँले चिठी पर्खिने भन्दा पनि यो डेटभन्दा अगाडि चाहिँ तपाईँले इन्टालमेन्ट रिन्यू कसरी गर्ने भन्ने सोच्नुपर्छ. चिठी पर्खिनु पर्दैन किनभने कतिपय समयमा त ढोका नखुलेर घरमा मान्छे नभएर चिठी नै आइपुग्दैन. त्यही भएर त्यो डेट चाहिँ तपाईँले क्यालेन्डरमा लेखेर हुन्छ कि अलार्म लगाएर हुन्छ कि फोनमा लेखेर हुन्छ कि जसरी पनि त्यो डेट तपाईँको लाइफको एकदम इम्पोर्टेन्ट डेट भएको कारणले जसरी पनि त्यो डेट सम्झिनु पऱ्यो पहिलो कुरा. अर्को कुरा भनेको चाहिँ यदि तपाईँले आज इम्पाद्रोनामेन्टो बार्सिलोनामा गर्नुभयो र कामको सिलसिलामा 4-5 महिनापछि तपाईँ अर्को सहर सिफ्ट हुनुभयो जस्तै म्याड्रिड जानुभयो अथवा सान सेभिस्टिन अथवा अलिकान्ते अथवा बिलबाउ मालागा जुनसुकै ठाउँ जानुभयो र तपाईँले त्यो ठाउँमा इम्पाद्रोनामेन्टो गर्नुभएको छैन तपाईँको इम्पाद्रोनामेन्टो बार्सिलोनामै छ भने तपाईँको 2 वर्ष कट्नुभन्दा अगाडि नै तपाईँ बार्सिलोना गएर आफ्नो इम्पाद्रोनामेन्टो रिन्यू गर्नुपर्ने हुन्छ. त्यो मिति एक दिन पनि कट्नु हुँदैन. त्यही भएर तपाईँ त्योभन्दा 3-4 महिना अगाडि नै गएर रिन्यू गर्न सक्नुहुन्छ एउटा कुरा. र अर्को कुरा के हो भने यदि तपाईँले आज बार्सिलोनामा इम्पाद्रोनामेन्टो गर्नुभएको छ र कामको सिलसिलामा तपाईँ उदाहरणको लागि भ्यालेन्सिया जानुभयो र तपाईँले भ्यालेन्सियामै इम्पाद्रोनामेन्टो गर्नुभयो भने अब तपाईँको इम्पाद्रोनामेन्टोको सेन्टर कहाँ भयो? भ्यालेन्सियामा भयो. 2 वर्ष कट्नुभन्दा अगाडि फेरि तपाईँ अब भ्यालेन्सियामै आफूले इम्पाद्रोनामेन्टो रिन्यू गर्न सक्नुहुन्छ. तपाईँ बार्सिलोना नै जानुपर्ने जरुरी हुँदैन यस्तो सिचुएसनमा. तर तपाईँले याद गर्नुपर्ने कुरा के हो भने 2 वर्ष चाहिँ कट्नु भएन. अगाडि नै फेरि पहिलो इम्पाद्रोनामेन्टो गरेको 2 वर्ष कट्नुभन्दा अगाडि नै तपाईँले इम्पाद्रोनामेन्टो चाहिँ गर्नुपर्छ. यो चाहिँ तपाईँले एकदमै याद गर्नुपर्ने कुरा हो. मलाई लाग्छ तपाईँले यो विषयमा कुरा बुझिसक्नुभयो. त्यही भएर चिठी पर्खिने काम नगर्नुहोस्, त्यो मिति आफै याद गर्नुहोस् र टाइममा आफ्नो इम्पाद्रोनामेन्टो रिन्यू गर्नुहोस्. अर्को प्रश्न के छ भने कार्ड त फिक्स बन्छ होला नि दिदी, अनि कति पर्सेन्ट बन्ने चान्स हुन्छ भनेर सुन्नुभएको छ. गुड क्वेसन भनेर भन्न चाहन्छु म. तपाईँ स्पेन आइसकेपछि स्पेनमा 3 वर्ष बसिसकेपछि जसरी पनि तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड बन्छ, जबसम्म तपाईँले कुनै पनि क्रिमिनल एक्टिभिटिज गर्नुभएको छैन भने तपाईँको कार्ड 100% अफ द टाइम बन्छ. कस्तो सिचुएसनमा चाहिँ कार्ड बन्दैन भने तपाईँलाई जसले कन्ट्र्याक्ट दिन्छ कार्ड बनाउनको लागि त्यो व्यक्तिको ट्याक्स हिस्ट्री कस्तो छ त? यदि त्यो व्यक्तिले कुनै पनि ट्याक्स तिर्न बिर्सेको छ अथवा ट्याक्स तिरेको छैन राम्रोसँग भने चाहिँ त्यस्तो सिचुएसनमा चाहिँ तपाईँको टेम्पोररी रेसिडेन्सी कार्ड फेल हुने हो. तर फेल हुने भन्दैमा तपाईँले फेरि एप्लाई गर्न नपाउने भन्ने हुँदैन. तपाईँको कार्ड फेल भयो भने तपाईँले अर्को व्यक्तिसँग कन्ट्र्याक्ट लिएर टेम्पोररी रेसिडेन्सी कार्ड एप्लाई गर्न सक्नुहुन्छ र जसरी पनि तपाईँको कार्ड त बन्छ. यसमा चाहिँ तपाईँ ढुक्क हुनुहोस्. र कस्तो सिचुएसनमा फेल हुन्छ त? ट्याक्स नतिरेको सिचुएसनमा फेल हुन्छ. त्यही भएर तपाईँले कन्ट्र्याक्ट लिँदाखेरि चाहिँ एकदमै याद गर्नुपर्ने कुरा भनेको जो व्यक्तिले तपाईँलाई कन्ट्र्याक्ट दिँदैछ त्यो व्यक्तिको ट्याक्स हिस्ट्री कस्तो छ भनेर बुझ्न, त्यो व्यक्ति भ्यालिड छ कि छैन भनेर बुझ्न चाहिँ तपाईँ लयरकोमा गएर अथवा खेस्तोरकोमा गएर कार्ड एप्लाई गर्नुभन्दा अगाडि चाहिँ सबै कुरा बुझ्न सक्नुहुनेछ. खेस्तोरले अथवा लयरले तपाईँलाई गाइड गर्न सक्छ. फर्स्टचोटि टेम्पोररी रेसिडेन्सी कार्ड बनाउन चाहिँ म तपाईँलाई रेकमेन्ड गर्न चाहन्छु कि एकचोटि खेस्तोरकोमा गएर बुझ्नुहोस्, तपाईँको कार्ड फेल नहोस्. तर फेल भइहाल्यो भने पनि आत्तिनुपर्ने कुरा केही छैन. तपाईँ स्पेनमा 3 वर्ष बसिसक्नु भएको छ. त्यही भएर जसरी पनि कार्ड बन्छ तपाईँले फेरि रिएप्लाई गर्न सक्नुहुन्छ कार्ड अर्कै व्यक्तिसँग कन्ट्र्याक्ट लिएर. त्यही भएर कार्ड 100% अफ द टाइम बन्छ. त्यसको विषयमा चाहिँ तपाईँ ढुक्क हुन सक्नुहुनेछ. धन्यवाद. आजको लागि चाहिँ यही नै अन्तिम प्रश्न थियो. योभन्दा धेरै प्रश्न भयो भने भिडियो पनि अलिक लामो हुन्छ. त्यही भएर म अर्कोचोटि फेरि उपस्थित हुने नै छु. तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो, तपाईँहरूको मनमा अझै पनि धेरै जिज्ञासाहरू छ भने तल कमेन्ट गर्नुहोला. तपाईँको मनको जिज्ञासाहरू मैले यो भिडियोमा कभर गर्न सकिनँ भने त्यसको लागि आइएम सरी. तर आउने भिडियोहरूमा डेफिनेटली पनि कभर गर्नेछु म. त्यही भएर कमेन्ट गर्दै गर्नुहोला एन्ड किप वाचिङ नेपाली इन स्पेन. यति धेरै माया दिनुभएकोमा धेरै धेरै धन्यवाद. र हामीलाई फेसबुक, इन्स्टाग्राम र थ्रेड्स अनि टिकटकमा पनि फलो गर्न नबिर्सिनुहोला. र यदि तपाईँ हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने वेलकम टु आवर च्यानल एन्ड डोन्ट फर्गेट टु सब्सक्राइब आवर च्यानल नेपाली इन स्पेन. धन्यवाद. सी यु नेक्स्ट भिडियो. बाई बाई.